हेलो एन्ड नमस्ते म प्रजुल र आज भने म यस च्यानलमा कमेन्ट गर्नु हुने ओमे वा मौ सिन्दुरी समथिङ के छ जस प्रोनाउन्सिएसन मैले राम्रोसँग गर्न सकिन जस तपाईले हेर्न सक्नुहुन्छ उहाँको एउटा कमेन्टको रिप्लाई दिनको लागि मैले यो भिडियो बनाएको थिएँ। मैले उहाँको रिप्लाई चाहिँ इन्डिभिजुअल तरिकाले यही पनि दिन सक्ने थिए तर यो त्यस्तै समस्या सबैलाई छ होला भन्ने जस्तो लागेर मैले चाहिँ यो भिडियो बनाएको छु र यो भिडियो म जति सक्दो छोटो बनाउने छु। उहाँले लेख्नु भएको छ ब्रो डेबेन्चर कसरी बेच्ने हो यो भनिदिनु पर्यो। उहाँलाई म के भन्छु भने डेबेन्चर बेच्ने पनि त्यसरी नै हो जसरी अरु शेयरहरु बेच्नुहुन्छ। तर डेबेन्चरको एउटा समस्या के हुन्छ भने तपाईहरुले डेबेन्चर यदि भरिसक्नु भएको छ र अब तपाई त्यसलाई बेच्न चाहनुहुन्छ भने डेबेन्चरको के हुन्छ भने खरीद गर्ने व्यक्ति नै हुँदैनन् कि समस्या यो हुन्छ। डेबेन्चर एउटा के हो भने कुनै पनि कम्पनीको ऋण हो भने कुनै पनि व्यक्तिहरुले इन्डिभिजुअल लगानी गर्छ भने त्यो व्यक्तिहरुको एउटा फिक्स रेटको इन्ट्रेस्टमा पाउँछ र एउटा फिक्स डिपोजिट गरे जस्तै हो के। सपोज तपाईहरुले कुनै पनि डेबेन्चर खोल्दै गर्दा त्यसमा लेखेको हुन्छ 82 देखि 85 या चाहिँ समथिङ 5 वर्ष 10 वर्षको लागि त्यो एउटा फिक्स इन्ट्रेस्ट रेट हुन्छ त्यसैमा चाहिँ रहेर तपाईहरुले इन्ट्रेस्ट रेट पाउनुहुन्छ र यसलाई तपाईले यदि सेकेन्डरी मार्केटमा बेच्न खोज्नुहुन्छ भने किन्ने मान्छे हुँदै हुँदैनन् कि जसले गर्दा तपाईहरुको के हुन्छ यो बिक्दैन। अब के हुन्छ भने तपाईहरुले बुझ्नुपर्छ कुनै पनि शेयरको मूल्य तलमाथि हुनको लागि कि त खरीद गर्ने व्यक्ति हुनुपर्छ कि त बेच्ने व्यक्ति हुनुपर्छ। तर यसमा के हुन्छ भने कसैले किन्दैन यदि किन्ने भए त सुरुकै मार्केटमा किन्थ्यो नि किन तपाईसँग चाहिँ महँगो हालेर किन्छन् र किन्दैनन्। त्यही भएर एमा कारोबार गर्ने हुँदैन जसले गर्दा चाहिँ यसको बिक्न धेरै बिक्दैन भन्ने पनि हुन्छ। डेबेन्चर सेकेन्डरी मार्केटमा बिक्दैन त्यही भएर डेबेन्चर किन्ने बेला यदि तपाईहरुसँग अलिकति ठूलो पैसा छ र त्यो चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्छु भन्ने मात्र गर्नु होला। तर म यदि दोस्रो कारोबारमा गर्छु डेबेन्चरबाट बिक्री वितरण गर्छु भन्ने सोच्नुहुन्छ भने अब चाहिँ नगर्दा हुन्छ। यदि अब तपाईहरुले किनि सक्नु भएको छ र तपाईहरु नजानेर या चाहिँ झुकेर किन्नु भयो र अब यसलाई म बेच्न चाहन्छु भन्दाखेरि कसरी गर्ने भनेपछि अब यो दोस्रो बेच्ने भनेको एउटै मात्र ठाउँ हो त्यो भनेको नै शेयर मार्केटको दोस्रो बजार नै हो नेप्सेमा लिस्टेड भएको। नेप्सेमा लिस्टेड त हुन्छ तर यो बेच्ने बेला तपाईहरुको बिक्दैन। अब यसलाई चाहिँ गर्ने के अब मेरो पैसा फसिसकेको छ अब त्यसलाई अब मैले के भन्छु भने पहिलो होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुस् हैन अब किनभने विकल्पै छैन होल्ड गर्नुस्। अब जेस भरिहाल्नु भयो नजानेर हो या जानेर हो या अज्ञान हो जेसुकै भए पनि अब तपाईले गरिसक्नुभयो ठिकै छ। अब के गर्नु हैन मलाई चाहिँ अब त्यो अलि धेरै नै पैसा फसेको छ र म यसबाट रिकभरी लिन चाहन्छु भने अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने यही डेबेन्चरलाई त्यही बैंकमा गएर तपाईहरुले के भन्नु पर्यो भने मेरो यति बराबरको लगानी छ र यो बराबरको के तपाईहरुले मलाई लोन दिनुहुन्छ भनेर चाहिँ तपाईहरुले कुरा गर्नुपर्छ। यदि त्यस बैंकले चाहिँ तपाईलाई यसको धरोटी राखेर लोन दियो भने ठिकै छ किनभने त्यो बाहेक अर्को विकल्प कुनै पनि छैन किनभने यो दिन सक्ने सम्भावना बढी हुन्छ किनभने तपाईहरुको त्यो सम्पत्ति हो त्यो गुडविल तपाईहरुको सम्पत्तिमै गनिन्छ किनभने तपाईले यो बैंकले लोन दिएको हो। यो लोनको तपाईसँग त्यो डकुमेन्ट भएपछि तपाईले चाहिँ यो बराबरको मैले चाहिँ यहाँ लगानी गरेको छु र यसैको आधारमा मलाई चाहिँ यस बैंकले लोन दिनु पर्यो भन्यो भने अब के इन्ट्रेस्ट चार्ज गरेर देला। त्यो बाहेक अरु कुनै विकल्प छैन। यसलाई बेच्ने भनेको त्यसरी नै हो र किन्ने मान्छे आएछन् भने अब बेच्दा हुन्छ। अब 1000 रुपैयाँमा परेको हुन सक्छ सबैको 1000 रुपैयाँ नै हुन्छ र 1000 रुपैयाँको यो तपाईहरुले बेच्दाखेरि अब तल्लो घाटा खाएर किन बेच्ने घाटा खाएर बेच्यो भने झन् अब समस्या हुन्छ किनभने आफ्नै परेको छ आफूले घाटा खाएर बेच्ने कुरा भएन। त्यही भएर अब जे होस् मरोस् भनेर भए पनि अब तपाईहरु होल्डै गर्नुस्। बेच्ने तरिका चाहिँ सबै त्यही नै हो सेकेन्डरी मार्केटमै गएर तपाईले बेच्ने हो त्यही गएर चाहिँ तपाईले बेच्न सक्नुहुनेछ र सबैको बेच्ने तरिका त्यही नै हो। एउटा चाहिँ एक्जाम्पल पनि देखाउँछु म तपाईलाई जस्तो यहाँ एनआईसी एसियाको हेर्नुस् डेबेन्चर 8283 को यसले पनि बेचेको त्यसरी नै छ तर यसको चाहिँ के छ भने 11% को दरले यदि भएको हुनाले यसको चाहिँ बढेको छ किनभने अहिलेसम्म हाई डेबेन्चरमा यत्रो कुनै पनि आएन हैन जसले गर्दा अरु चाहिँ 8% 9% 10% 10.5% यसैको रेन्जमा चल्छन्। त्यही भएर मान्छेले डेबेन्चर हाल्दैन र यदि डेबेन्चर हाल्ने सोच भएको मान्छेहरूले सुरुमै खोल्ने बित्तिकै हाल्छन्। त्यही भएर यो दोस्रो बजारमा डेबेन्चर कोहीले पनि किन्दैनन् हैन। त्यही भएर तपाईहरुले के बुझ्नु भने अब फसिसकेको छ भने अब होल्ड गर्नुस् हैन। अब यसमा म घाटा खाएर बेच्छु चाहिँ नगर्नुस् किनभने अब मैले त्यही भने सिम्पल त्यही हो किन्ने मान्छे आए भने बिक्न सक्छ किन्ने मान्छे आएनन् भने नबिक्न सक्छ इट डिपेन्ड अपन। अब घाटै खाएर बेच्ने काम चाहिँ नगर्नुस् हैन। यदि अब केही सिप लाइन मलाई चाहिँ त्यो इमर्जेन्सी धेरै ठूलो अमाउन्ट चाहिँ अड्केको छ भन्ने लाग्छ भने तपाईले के गर्नुहुन्छ त्यही बैंकमा गएर त्यहीलाई चाहिँ धरोटी राखेर जसरी शेयर धरोटी राखेर लोन लिन्छ त्यसरी नै डेबेन्चर धरोटी राखेर तपाईले चाहिँ लोन उठाउन सक्नुहुनेछ। त्यो बाहेक विकल्पहरु छैन। हस्त धन्यवाद तपाईहरुले यो विषयमा कुनै इन्फर्मेसन पाउनु भयो होला। साथै यस्तै कमेन्टहरु छ र यस्तै लागेको आफ्नो जिज्ञासा छ भने तपाईहरु कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। म जति सक्दो तपाईहरुको कुरालाई चाहिँ म माथि लिएर आउने प्रयास गर्नेछु। हस् त, धन्यवाद, बाबाई एन्ड ह्याभ अ गुड डे।